हेलो साथीहरु, स्वागत छ southbardiya युट्युब च्यानलमा। साथीहरु, तपाई पनि यस्तै भिडियो बनाउन चाहन्छ भने तपाईसँग एउटा आइफोन मोबाइल हुनुपर्छ साथीहरु, अनि मात्रै राम्रोसँग एडिटिङ गर्न सक्नुहुन्छ। र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब र बेल आइकन अल थिच्दिनुला साथीहरु। यो भिडियो लास्टसम्म हेर्नुला, म तपाईहरुलाई सिकाउने कोसिस गर्छु साथीहरु। तपाईसँग आइफोन छ भने एकदम राम्रोसँग यस्तै भिडियो बनाउन सक्नुहुन्छ साथीहरु। म तपाईहरुलाई आज देखाउँछु त्यो आइफोनमा के कसरी बनाउन सकिन्छ भनेर साथीहरु। यो भिडियो लास्टसम्म हेर्नु होला, अनि मात्र राम्रोसँग तपाईहरुले पनि एडिटिङ गर्न सक्नुहुन्छ साथीहरु। आइफोनमा तपाईहरुले यो एप्स डाउनलोड गर्नुपर्छ साथीहरु। यो एप्स गएर डाउनलोड गर्नुस्। फर्स्टमा गएर डाउनलोड गरिसकेपछि साथीहरु योबाट तपाईहरुले एकदम राम्रो इफेक्ट युज गर्न सक्नुहुन्छ साथीहरु। म देखाउँछु। मैले अगाडि हेर्नुभयो त्यो भिडियोमा कुन इफेक्ट युज भएको छ साथीहरु। हेर्नुस्, यो इफेक्ट युज भएको छ साथीहरु। तपाईहरुले यहाँ गएर आफ्नो भिडियो हाल्न सक्नुहुन्छ अनि इम्पोर्ट गर्न सक्नुहुन्छ साथीहरु, हैन। वेट गर्नु साथीहरु। तपाईहरुले यो मेरो इफेक्ट छ साथीहरु, कुन इफेक्ट युज गर्ने हो त्यो इफेक्टलाई सिलेक्ट गर्नुस् यसरी, हैन। अनि तपाईहरुले पनि यसरी बनाउन सक्नुहुन्छ साथीहरु। यो भिडियो कस्तो लाग्यो साथीहरु, लाइक कमेन्ट शेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब र बेल आइकन अल थिच्नु होला साथीहरु। धन्यवाद, थ्यांक यू।